हेलो गाइज वेलकम ब्याक टु माई च्यानल। सो आज मैले फेरि अर्को न्युमेरिकल लिएर आइसकेको छु। इएमएफ इक्वेसन एन्ड द ट्रान्सफर्मेसन रेसियोको न्युमेरिकल छ। यो भनेको चाहिँ जस्तै कि हाम्रो अप 500 भोल्ट एन्ड 250 भोल्ट इएमएफ छ, E1 र E2 छ। E1 बाई E2 यति रेसियो छ भने 50 हर्ज एन्ड सिङ्गल फेज ट्रान्सफर्मर is to be work at the maximum flux density भने पछाडि maximum flux density BM भनेको चाहिँ के, B भनेको चाहिँ म्याग्नेटिक फ्लक्स भनेको चाहिँ 1.2 टेस्ला दिएको छ इन द कोरमा चाहिँ त्यति छ भन्दाखेरि म्याग्नेटिक फ्लक्स। द इफेक्टिभ क्रस सेक्सनल एरिया भने पछाडि 90 सेन्टिमिटर स्क्वायर छ भने पछाडि क्यालकुलेट द सुइटेबल भ्यालु अफ प्राइमरी एन्ड सेकेन्डरी टर्न्स भने पछाडि N1 र N2 निकाल्नु लागेको छ। सो त्यस कारण अब हामीले लेट्स गो हामी अब गर्छौँ होइन, कसरी गर्छौँ भन्ने कुरा चाहिँ अब यहाँ अब हामीले गिभन पार्ट्सहरू लेख्छौँ होइन। गिभन पार्टहरू दिएको पार्ट्सहरू चाहिँ के छ त, जस्तै हाम्रो E1 बाई E2 दिएको छ। यो भने पछाडि कति छ, 500 भोल्ट बाई 250 भोल्ट दिएको छ। यानि कि E1 इजिकल टु 500 भोल्ट, E2 इजिकल टु 250 भोल्ट दिएको छ होइन। अनि त्यस पछाडि हाम्रो फ्रिक्वेन्सी कति दिएको छ, फ्रिक्वेन्सी एफ, फ्रिक्वेन्सी भने पछाडि हाम्रो 50 हर्ज दिएको छ होइन। अनि त्यस पछाडि अब हामीलाई के दिएको छ, बिटी म्याक्सिमम फ्लक्स डेन्सिटी दिएको छ नि त होइन। के अरे बिएम इजिकल टु बिएम भनेको पछाडि हाम्रो कति छ, 1.2 टेस्ला दिएको छ होइन। अनि त्यस पछाडि इफेक्टिभ क्रस सेक्सनल एरिया पनि दिएको छ। ए इजिकल टु हाम्रो के हुने भयो त भन्दाखेरि यो भन्छ 90 सेन्टिमिटरको स्क्वायर छ भने यसलाई चाहिँ मिटरमा लानुपर्ने हुन्छ। त्यही भएको कारणले होइन 90 इन्टु 10 को पावर के हुन्छ स्क्वायर, सिएमको मात्रै हो, सिएम स्क्वायर छ भने पछाडि -4 मिटर स्क्वायर भइदियो एरियाको। हामीले यसरी चेन्ज गऱ्यौँ। यति गरिसके पछाडि अब के हुन्छ लेट्स सी। सो अब चाहिँ हामीले के गर्नुपर्ने छ, यहाँ भने पछाडि हामीलाई N1 इजिकल टु वाट छ, N2 इजिकल टु पनि वाट छ। प्राइमरी र सेकेन्डरी टर्न्स नै निकाल्नु भनेछ भन्दाखेरि N1 र N2 थाहा छैन। अब हामीले फर्मुला E1 को फर्मुला पढाएको थियौँ हामीले, E1 को रेसियो इएमएफ को रेसियोबाट हामीले निकाल्दाखेरि कति निकाल्थ्यौँ भने 4.44 5m, अनि त्यस पछाडि के हुन्थ्यो 5m अनि एफ, अनि त्यस पछाडि N1 भनेर पढेको थियौँ नि हामीले है फर्मुला। अनि E2 को पनि फेरि के अरे 4.44 5m FN2 भनेर चाहिँ अर्को फर्मुला नि पढाएको थियौँ। त्यो भएको कारणले गर्दा अब यसबाट निकाल्दाखेरि के हुन्छ त भन्दाखेरि जस्तै कि द्याट इज नोटमा हामीलाई थाहा हुनुपर्ने कुरा भने चाहिँ के हुन्छ त भन्दाखेरि अब बी र म्याग्नेटिक फ्लक्स र एरियामा दिइरहेछ भने त हामीले त फाइएम त निकाल्नु सक्छौँ, म्याक्सिमम फ्लक्स त निकाल्नु सक्छौँ नि त। म्याक्सिमम फ्लक्स डेन्सिटी, म्याक्सिमम फ्लक्स डेन्सिटी अथवा म्याक्सिमम फ्लक्स डेन्सिटी चाहिँ हाम्रो चाहिँ कति दिएको थियो भने पछाडि त्यो फ्लक्स त एफएम भने पछाडि यो त के हुन्छ म्याग्नेटिक फ्लक्स हुनुपर्ने हो, म्याग्नेटिक फ्लक्स त्यो दिएको भन्दाखेरि म्याक्सिमम फ्लक्स भनेको एफएम भनेको त के हुने भइदियो त, यसमा चाहिँ बिएमए हुने भयो, बिए हुन्छ नि त म्याग्नेटिक फ्लक्स इन्टु एरिया भने पछाडि म्याग्नेटिक फिल्ड, म्याक्सिमम म्याग्नेटिक फिल्ड इन्टु एरिया भन्ने बित्तिकै त्यो म्याग्नेटिक फिल्ड र एरिया, यो सर्टेन एरिया अनि त्यो एरियामा लागेको म्याग्नेटिक फिल्ड भन्ने पछाडि बी भनेको त हाम्रो फ्लक्स त जहिले नै एउटा लाइनमा लागिरहेको हुन्छ नि त, लाइनतिर लागिरहेको हुन्छ। त्यही भएर फ्लक्स हामीले चाहिँ त्यो लेख्यौँ। एफएम भनेको अब निकाल्छौँ। एफएम भन्दाखेरि के हुन्छ, बिएममा कति देख्छ 1.2 इन्टु
एरिया भनेको कति 9 × 10 को पावर -4 दिएको छ। यसलाई हामीले निकाल्दाखेरि कति निस्क्यो त भन्दाखेरि 1.2 × 10 को पावर 9 × 10 को पावर -4 गर्दाखेरि हाम्रो कति आउने भयो त यो भनेको 1. के भइदियो त 1.08 × 10 को पावर -3 फ्लक्स भनेको चाहिँ वेबरमा जान्छ नि त, फ्लक्स पर पोल इन वेबरमा हामीले चाहिँ यसलाई चाहिँ डिनोट गरिन्छ। अनि अर्को केस भनेको के हुन्छ, अर्को केस चाहिँ गाइज होइन। यसमा चाहिँ अब फेरि हाम्रो E1 र E2 त थाहा भइदिइसक्यो, अब यसमा फाइ नै थाहा भइदिइसक्यो। अब हाम्रो E भ्यालु पुट गरौँ। E1 भनेको कति छ 500 छ नि त होइन, 500 E1/E2 हुन्छ है हाम्रो रेसियोहरू, जस्तै कि लाइक रेसियोहरू चाहिँ हाम्रो के हुन्छ, इक्जाम्पलको लागि चाहिँ E1/E2 नै निस्केको थियो, अनि त्यसपछि N1/N2 निस्केको थियो, अनि V1/V2 नै निस्केको थियो सबै। तर करेन्टको चाहिँ के हुन्थ्यो I2/I1 हो, यस्तो निस्किन्छ है रेसियो चाहिँ, अरू चाहिँ सेम नै हो। यति गर्दाखेरि चाहिँ अबको केसमा चाहिँ के छ भन्ने पछाडि यति गरिसके पछाडि के हुन्छ भन्दाखेरि IM E1 यति छ भने यसमा भ्यालु हाल्यो 4.44 × 5M भनेको 1.08 अनि त्यसबाट इन्टु फ्रिक्वेन्सी पनि हाल्यो 50 NA भए त्यस पछाडि के हुन्छ त भन्दाखेरि अबको केसमा चाहिँ यो भने पछाडि के हुने भइदियो त भन्दाखेरि 500 डिभाइड बाई यो गर्दाखेरि के हुन्छ 500, यो एकचोटि लेखौँ नै सट्टै 500 इक्वल टु यो भ्यालु कति हुने रहेछ त जम्मा भने पछाडि 4.44 इन्टु 0.8 × 10 को पावर -3 अनि त्यसपछि इन्टु 50 गर्दाखेरि जम्मा हाम्रो कति आउने भयो त गर्दाखेरि 0.2376 N1 आउने भइदियो नि त होइन। N1 को भ्यालु भनेको कति हुन्छ 500 डिभाइड बाई 0.2376 गर्दाखेरि हाम्रो एन्सर भनेको कति आउँछ त भन्दाखेरि 500 डिभाइड बाई 0.2376 गर्दाखेरि हाम्रो कति भयो यति आउँदो रहेछ हाम्रो एन्सर 21.37 नम्बर अफ टर्न्स भन्दाखेरि के हुन्छ, नम्बर अफ टर्न्स भन्दाखेरि वाट होला आई थिङ्क होइन। यति गरेर चाहिँ हाम्रो चाहिँ यति निस्किदियो भ्यालु। त्यति भ्यालु निस्किसके पछाडि चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ भने नम्बर अफ टर्न्स भन्नाले चाहिँ हाम्रो चाहिँ त्यति वाट हुन्छ भन्दाखेरि 500 डिभाइड बाई के हुन्छ 500 डिभाइड बाई हाम्रो के हुन्छ 1/2 इन्टु 90 हो नि त, सरी यहाँ मेरो यहाँ मिस्टेक भयो नि त गाइस, 90 हो नि त, त्यही त अलिक ठुलो आउनुपर्ने भन्छु। यो चाहिँ अब फरक हुन्छ है 90 × 10 को पावर -4 हो नि त, त्यसो गर्दाखेरि कति हुन्छ इन्टु 1.2 हो नि त, 0.0 यो भनेको 0.0108 वेबर यति भइदियो नि त होइन। अब चाहिँ यो भ्यालु यहाँ राख्दाखेरि के हुन्छ 0.0108 इन्टु 50 गरेर चाहिँ अब स्कुलेसमा चाहिँ निकाल्नु पर्ने हुन्छ। यो गर्दाखेरि हाम्रो कति आउने भयो त 4.44 इन्टु 10 1.08 0.108
08 into 50 गर्दाखेरि यो भने यहाँ कति आउने भइदियो त यहाँ भने 224.39 आउँछ 224.39 आउँछ यो भने कति आउने हो त यसको एन्सर 500 डिभाइड बाइ त्यति गर्दाखेरि के हुन्छ त भन्दाखेरि हाम्रो चाहिँ नम्बर अफ टन्स हुन्छ वाट हुने रहेछ 500 डिभाइड बाइ 4.39 गर्दाखेरि कति आउँछ डिभाइड गर्दाखेरि कति आउने त 500 डिभाइड बाइ 4.44 into 1 into 90 into 10 to the power minus 4 into 50 गर्दाखेरि यसै 8 आउँछ भन्दाखेरि 1.2 into 10 4 गर्दाखेरि 5 गर्दाखेरि हाम्रो 1.2 into 10 to the power 90 into 10 to the power minus 4 0.08 into 4.44 into 50 2 point यो भनेपछि यति छोडिदिउँ अहिले हैन यति गर्दाखेरि चाहिँ हाम्रो के आउने भइदियो त 500 2.3976 n1 आउँछ यो n1 भनेको चाहिँ 500 डिभाइड बाइ 2.3976 इक्वल टु 500 डिभाइड 2.3976 गर्दाखेरि हाम्रो 208.54 टन्स आउँछ कि यति चाहिँ यति टन्स चाहिँ हाम्रो एन्सर आउने भयो n1 भने चाहिँ हाम्रो यति आउने भइदियो n1 इक्वल टु चाहिँ यति आउने भइदियो हैन यति आउने भयो n1 चाहिँ अब n2 लेट्स सी यसलाई n2 लाई n1 लाई यहाँ हामी टिपिराखौँ के हुने भने n1 भन्छडी के हुन्छ n1 0.54 टन्स आइरहेछ अब भन्छडी e2 निकालौँ e2 कसरी निकालिन्छ e2 is equal to e2 भनेपछि कति छ e2 is equal to 4.44 5m f n2 थियो भन्दाखेरि 5m भनेपछि 4.4 e2 भनेपछि कति छ हाम्रो 250 छ e2 e1 by e2 हो नि त 5m भनेपछि इन्टु 1.0108 into 50 and 2 छ यो भनेपछि कति आउँछ 250 is equal to 4.44 into 0.008 into 50 2.3976 n2 also n2 is equal to 250 divided by 2.3976 गर्दाखेरि कति आउँछ त
250 डिभाइड बाई 2.3976 गर्दाखेरि हाम्रो 104.27 टन्स आउँछ। अब गाइस हैन यो त आइदिसक्यो, यो भनेपछि N2 पनि आइदियो। N2 = 4.27 टन यो आइदियो हैन। N2 को भ्यालु आइदियो। यसलाई नै अब 208.54 डिभाइड बाई 2 गर्दाखेरि आएको भ्यालु नै हाम्रो यो N2 आउनु भयो। अब N1/N2 = E1/E2 मिल्नुपर्छ है। यसको रेसियो भन्दाखेरि कति छ? N1/N2 भनेपछि कति हुन्छ? 208.54 डिभाइड बाई 104.7 = 2 आउँछ। यो N1 र N2 को रेसियोबाट 2 आयो। यो गर्दाखेरि पनि फेरि 500 डिभाइड बाई 250 गर्दाखेरि 2 आउनु पर्यो। यो इक्वल हुनु पर्यो क्या। यति टन्स भन्नु र यति EMF भन्नु, यति EMF भन्नु र यति टन्स भन्नु चाहिँ यो भनेपछि टन्स भन्नु चाहिँ 208.54 T भन्नु र यो भनेपछि डिभाइड बाई 104.27 भन्नु एउटै हो क्या। त्यति टन्स भन्नु र त्यो भन्नु सेम इक्वल हुन्छ गाइज। थ्याङ्क यू एभ्रिवान गाइज। टन्स पनि हामीले निकालिछाड्यौँ है। टन्स पनि निकालिछाड्यौँ हैन।